काठमाडौँबाट मात्र एक घन्टामा पुग्ने यो ठाउँ तपाईँहरूलाई एकदमै रमणीय लाग्न सक्छ। साथीहरू तपाईँहरू आउन सक्नुहुनेछ र बाटो दिन सक्नुहुन्छ। ल साथीहरू है, अब आज फ्राइडे राइडको लागि हामी निस्किसकेका छौँ। राइडको लागि तयारी हो चाहे भाइ? लङ टाइम रोसी। ल बिस्तारै जानुपर्छ है, राइड सेफ कुरा है, बिस्तारै है। फ्राइडे राइड अलिक खतरा हुनु भएन नि फेरि। ल जाउँ हिँडेर। ल साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। दिस इज मी नेपाली लाउरे स्टाइल आउट अफ भुटानीलकण्ठ उत्तरी भेग रक्स। र आज फ्राइडेको दिन फेरि पनि नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेका छौँ तपाईँहरूलाई नयाँ ठाउँको लागि लग्नको लागि। र एज युजल हामीसँग छ सागर भाइ, सागर भाइको त्यसपछि सरोज भाइ, गुरुङ भाइ आज, र सुजन, म, हामी पाँचजना जाँदैछौँ आज ओखुरेनी साइड। ओखुरेनीमा नयाँ त्योमा स्विमिङ पुल हो कि समथिङ के हो रे केटाहरूले डिस्कभर गरेर छ अरे, अब त्यहीँ जानु लागेको हो। अहिले बज्यो ठ्याक्कै 9:54। तपाईँ अब 9:54 होइन, पेट्रोल हाल्नु पाइन्छ, पेट्रोल एकदमै निल भइसकेको छ। र अनि कुन चाहिँ रुट जान्छौँ हामी तपाईँहरूलाई म भन्ने नै छु है। स्टे ट्युन हुनुपर्छ, भिडियो पुरै हेर्नु होला। आज चाहिँ म अलिक डिटेलमा बनाउने छु भिडियो। मैले पहिला बनाएको भिडियोहरूमा चाहिँ अलिक डिटेल्ली भएन भनेर मान्छेहरूले गुनासो गर्दै हुनुहुन्थ्यो साथीहरूले होइन, र आज चाहिँ अलिक डिटेल तरिकाले सुरु हुनेछ। र अहिले हामी नारायणथानको पुल स्पिडनिर आइपुग्यौँ होइन, त्यहाँदेखि अब हामी सुन्दरी जल हुँदै जान्छौँ होला। म तपाईँलाई बाटोमा भन्दै जानेछु के हुन्छ भनेर। त्यही हो है, आजको मौसमको कुरा गर्दा पहिला पानी पर्ला जस्तो त केही पनि छैन। अहिले चाहिँ बेलुका चाहिँ पानी पर्छ, रात दिउँसोभरि गर्मी हुन्छ, र गएर स्विमिङ हानिन्छ, आज पौडी हानिन्छ होइन। नयाँ ठाउँ डिस्कभर हुँदैछ, केटाहरूले अस्ति केटा त अस्ति पनि गइसकेको थियो तर म चाहिँ गइनँ, अनि फेरि पनि जाने भन्दाखेरि केटा दामी छ अरे ठाउँ। ल साथीहरू, हामी चाहिँ यो चप्पलीको रुट हुँदै गाम्छा हुँदै जाने लाग्दैछौँ, र तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यो चप्पली चोकदेखि भित्र हामी जाँदैछौँ। र माथि नौलिन भद्रकाली हुँदै माथि भाइरल रोड हुँदै जानेछौँ आज हामी, जस्तो लागिरहेछ मलाई केटाहरूले लगाए अनुसार है। बाइक पनि सर्भिसिङ गर्ने बेला भएछ, त्यस आज गएर आएर सर्भिसिङ गर्न दिनु पर्ला। यहाँ चाहिँ बाटो जस्तै रहेछ, भाइरल रुट त के हो यस्तो? भाइरल रुट त भाइरल म किन लाने, तिमी लाने पहिला मिस्त्री दुध छ यहाँ यसो टल्किरहेछ अनि तपाईँको त पहिला भाइ यताबाट यताबाट त ओर्लि नि त होइन, बस बस लोड चाहिन्छ, बस लामो छैन मलाई त्यो अग्लो गोलो उनी छु हाल्नु त यहीँ हो र यहाँ चाहिँ अड्किन्छ है त्यहाँ चाहिँ त गहिरो होला है, त्यो आएको माटो छ कि, यो त्यहाँबाट आएको माटो छ क्या, कता त हाल्ने हालेर बिचमा हालेर एकचोटि म कन्फ्युज भयो क्या, यहाँ त भर्खर त डल्दल्ली छ हो भाइ, भर्खर धोएर राख्यो बाइक त त्यहीँबाट हुँदो रहेछ, कताबाट कहाँ यहीँबाट तिमी हाल्ने हो त म हालिदिन्छु, फेरि थाहा छ है मिल्दैन बनायो भिडियो हालिदियो त जियो पर्ला भला है त खै मा चोत आम्म ओ ए
जुत्तामा हिलो लागेन लागिहाल्ने अलिकति माटो ल साथीहरू है अहिले चाहिँ हामी ठ्याक्क लाग्यो गोकर्णेश्वर महादेव मन्दिर निर मन्दिर भएको ठाउँ आइपुग्यो मन्दिर देख्न सक्नुहुन्छ मेरो राइट ह्यान्ड साइडमा र यहाँदेखि हामी सुन्दरी जलको बाटो हुँदै सुन्दरी जलको बाटो हुँदै जान्छौँ स्ट्रेट र पहिला त बाटो राम्रो थियो अहिले चाहिँ कस्तो छ अलिअलि बिग्रियो होला सायद किन धेरै मान्छे छ आज यहाँ यस्तै हो 10 बजे दिउँसो पनि अलिक प्याक यस्तो सरी खाले ल यो सुन्दरी जल चोकको ठ्याक्कै चोकमा होइन के हो चोक भन्दा पनि देखि हामी राइड लिएर अब यहाँ अगाडि पेट्रोल पम्प छ अगाडि पेट्रोल पम्प छ पेट्रोल पम्पमा पेट्रोल हाल्छौँ अनि त्यसपछि यहीँ बाटो जाने हो यही बाटो हुँदै जान्छौँ पहिला हामी यताबाट जान्छौँ ए पहिला हामी यता के अरे धापड्याम जाँदा चाहिँ यो बाटो यताबाट यतातिर गएको थियौँ भने अब चाहिँ हामी यहाँदेखि यता भएर जान्छौँ है यो पेट्रोल पम्प छ यो पुल देख्न सक्नुहुन्छ पुल आयो पुलदेखि ठ्याक्क अगाडि छ पेट्रोल पम्प पेट्रोल पम्पदेखि राइट लिन्छौँ तर पहिला सुरु हामी पेट्रोल हाल्छौँ किनभने पेट्रोल मिल्छ पेट्रोल पम्प के त्यहीँ ल्याएर हेर न मलाई खोइ त मान्छे आफै हाल्दैन क्या हो मान्छे नै के हो पेट्रोल हाल्नु यहाँ त यहाँ ल्याएर पेट्रोल हाल्नुको लागि यस्तो गर्नु परेको छ ब्याट्री कनेक्सन प्रब्लम भएछ उसमा ए यहाँ चाहिँ निकाल साह्रो तिम्रो कति किलोमिटर होला यहाँदेखि पानी सुकौँ भनेको कति छ 1 लिटर तिम्रोमा छैन मलाई होइन निकाल न अलिकति भयो भने पुगिहाल्यो नि निकाल है निकाल पेट्रोल पम्पमा आएर यस्तो गर्नु परेछ यार भिजुको भिजुको कन्टेन्ट निस्क्यो फुल निकाल्न एकचोटि एक सय 155 र अनि कहाँ अगाडि लिएर रकेट जा भने के रकेट मै पे हान्यौँ समात न मलाई समात हान्यौँ पेट्रोल पम्पमा पऱ्यो लफडा पेट्रोल पम्पमा पऱ्यो लफडा पेट्रोल नदिँदा पेट्रोल पम्पमा पऱ्यो लफडा हो आयो बाटो त यस्तै भयो राम्रो हो नि बाटो आएको थियो फर्स्ट टाइम हो फर्स्ट टाइम हो एउटा के बजार आउँथ्यो बजार हामी कहाँ यतापट्टि साइड जाने कि यतापट्टि साइड जाने हो
कागल फेदी ल साथीहरु अहिले हामी ठ्याक्क लाग कागल फेदी चोकमा आइपुग्यो र यहाँदेखि अब हामी जान्छौँ कुन साइड तल कि माथि माथि होला माथि साइडमा जान्छौँ यहाँदेखि यहाँ हल्का सामान सामान किनेर खानेकुराहरू किनेर अब अनि मासतिर जान्छौँ ल साथीहरू है अब हामी यो गागल फेरिदेखि मासतिर लाग्छौँ र अब म सोलो छु अघि भाइ थियो र यहाँदेखि मासतिर लागिन्छ यहाँ हल्का सामान सामान किनेर त्यस्तै हामी 10-15 मिनट अल्मलियौँ अब यहाँदेखि सिधै माथि गइन्छ यहाँभन्दा मासतिर चाहिँ अफरोड छ भनेर जस्तो लाग्छ है केटाहरू चस्ती गइसक्यो र बाटो कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु ल साथीहरू है ठ्याक्क लाएर चाहिँ यो ठ्याक्क पोइन्टमा आउनुहुन्छ चोक जस्तोमा तपाईँ मासतिर जाने होइन यताबाट राइट लिएर ठ्याक्क जाँदा पनि हुन्छ हल्का हल्का अफरोड पनि छ ला खत्तम मान्छे रहेछ तिमीहरू यार त्यो प्र्याङ हान्ने नि प्र्याङ हान्ने नि यस्तो केही बाटो रहेछ साथीहरू है उकालो बाटो केटाहरू के भन्छ भन्छ होला केटाहरूको भर गरेर हुन्छ त त्यहाँ पुग्दाखेरि जान लागेको ठाउँ नै छैन रहेछ नि त नआपिया फेरि ओ ए सैलुङ जस्तो ठाउँ यहाँ रहेछ नि त यार के भो के भो के भो सरर मोटर गाडीमा सिरको फुल सिरैमा आँखा गजले आँखा गजले कता फिक्स यही बाटो हो नि र साथीहरू यस बिचमा आएपछि हामी यताबाट माथि नलाइकन लेफ्ट लिएर यो सानो अफरोड बाटोदेखि जानुपर्ने हुन्छ र यो त के मान्छे घर पुग्ने बाटो पो हो त यो बाटो त पहिले हिँडिएको बाटो जस्तो लाग्यो त भाइ मलाई त पहिला एकचोटि हाम्रो एनसिएसको स्क्वाडबाट आउँदाखेरि यही बाटो आएको जस्तो लाग्छ मलाई त ओए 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 बिस्तारै जाउँ साथीहरू झन्डै लडे ए भ्यू त उब्बर छ त बे
ल भ्यू देख्न सक्नुहुन्छ यस्तो दामी छ हरियाली ठ्याक्क लगाएर भ्यू काठमाडौँ काठमाडौँ भ्याली त पुरै देख्दो रहेछ यहाँबाट किन ओर्ले भाइ किन ओर्ले काठमाडौँबाट मात्र एक घन्टामा पुग्ने यो ठाउँ तपाईँहरूलाई एकदमै रमणीय लाग्न सक्छ साथीहरू तपाईँहरू आउन सक्नुहुनेछ र बाटो देख्न सक्नुहुन्छ अहिले मौसमको बेलामा यस्तै हुनेछ र सार भाइहरू कसरी आउँछ भनेर मलाई हेर्न मन लाग्यो आइए आइए ओ माइसल गाह्रो छ है भित्र ओ लागिरहेको थियो तपाईँहरूले यस्तै हाल्छ भनेर त्यही भएर म आएको क्या यस्तो इगो धेरै भएपछि यस्तो हुन्छ क्या त्यही भएर साथीहरू कहिले पनि इगोमा लिनु हुँदैन केही कुराहरू पनि ढकल भाइ ढकल रुकै रुको नाम ल त अब यस यु क्यान डु इट यस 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 यु क्यान डु इट लामो खै क्लच छ न कति गेरमा छ देख्न सक्नुहुन्छ साथीहरू बाटो यस्तै छ आउन सक्नुहुन्छ तपाईँहरू बाइक लिएर अफ रोडिङको मजा लिनलाई होइन भाइ के छ भाइ कतातिर तिनीहरू त्यहाँ पुगिसकेको छ र मलाई चाहिँ बाटो अलिक अप्ठ्यारो लगाएर छ भाइलाई लडाउँछ भनेर लागिरहेको थियो कि म चलाइदिउँ यो कि म चलाइदिउँ यो ड्युटी चलाइदिउँ क्या चलो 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 बाटो त के हो के साइकल रुट ल्यायो क्या यो कस्तो बाटो ल्यायो तिमीहरूले यो एट एट ल्याम ल्याम हाल नि छ भाइ कहाँ नि कहाँ निकाल्यो केटाहरूले यो
कुन चाहिँ बाटो आयो हामी कहाँ कारण बाटो ए धाम जाने बाटो रहेछ हो बाटो एकदम मेरो लागि छ अँ दामी छ बाटो तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू बाइक लिएर जस्तो बाइक लिएर आए पनि हुन्छ जस आर्ची हुन पऱ्यो आउने यो हो नि त पारा फ्राइडे राइडहरू हुँदा यस्तो हुनुपर्छ चट्ट पारामा यसरी दिनभरि राइड गर्ने बेलुका गएपछि के गर्ने तपाईँलाई थाहा नै होला चट्ट पारामा जिस केटाहरूले चाहिँ खासै तपाईँहरू त के भन्छ यो मेन बाटो सुन्दरी तलको बाटो आउन पनि सक्नुहुन्छ होइन केटाहरूलाई चाहिँ यो बाटो अस्ति थाहा नभएर एक साइड घुमिरहेको रहेछ अनि बाटो त दामी छ बाटो भ्यू पनि दामी देखिन्छ भनेर केटाहरूले चाहिँ मलाई यो बाटो हिँड भनेको तपाईँहरू यताबाट तल चेकपोस्टबाट सिधै माथि आउन सक्नुहुन्छ अब कतिको अफ रोड छ है ओए पक्कै कस्तो दामी है म तपाईँलाई कहाँबाट देखाउँदै यार कस्तो दामी सेतो पानी के ओए तपाईँले देख्नु भएको छैन यार बबाल छ यार आमा के यो मा त्यहाँबाट यस्तो बबाल देखाएको छ यार ए के के अझै लाग्छ 20 मिनट एकछिन पख हेर्छु यहाँ एकछिन यो र यो यो खानेपानी होइन है त दामी त्यति यस्तो दामी देखाएको छ क्या यहाँबाट ओ उतै पुगेर आउनु एकपल्ट देखे हेरे आउँछ है त साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ तपाईँहरूको हिम्मत छ भने चाहिँ यहाँ पौडी खेल्नु होला ओए दामी छ भाइ यस्तो भिडियो खिच्न भाइ यस्तो भिडियो खिच्न यस्तो भिडियो एकदम दामी छ क्या त्यहाँ दामी भएको छ क्या ल ल है तिमी त साथी देख्न सक्नुहुन्छ खुट्टा काम्यो त्यसो भने त बिहाइन्ड द सिन सबै यसरी खिच एउटा यसरी गाह्रो छ यसरी खिच्दैन र लामो यसरी खिच्दैन र त्यति झर्यो यार मुला कस्तो हिँड्नु भएन यार खोलालाई एकछिन हेरेर अब फेरि अब हामी आफ्नो मेन डेस्टिनेसन कहाँ हो त्यसको लागि जाँदैछौँ तर खोला बढेर यस्तो दामी भएको रहेछ कि हामी पहिला आउँदा चाहिँ अलिकति खोला कमै थियो क्या सानो खालको खोला थियो त्योमा दुध जस्तो क्या दुध जस्तो सेतो यहाँदेखि हामी जानुपर्ने रहेछ राइट साइड खोलाभन्दा थोरै तलबाट है तपाईँ तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ
सिधै तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ खोला नपुग्दै लेफ्ट लिएर आउनु पऱ्यो, र हामी आएको रुट आउनु हो भने चाहिँ तपाईँहरू ठ्याक्क लाएर खोल त्यो खोलाभन्दा अगाडि आएर राइड लिएर आउनुपर्ने हुन्छ। बाटो चाहिँ अफ रोडै है टोटल्ली। ल साथीहरू है, तपाईँहरू ठ्याक्कै यहाँ माथि आइपुगेपछि दुइटा बाटो आउँछ, यो बोर्ड पनि देख्नु सक्नुहुन्छ होला है, यताबाट राइड लिएर जानुपर्ने हुन्छ। र हाइबुङ हाइबुङ जाने बाटो रहेछ यो, चिसापानी हाइबुङ जाने बाटो बाटो रहेछ यो चाहिँ, हो त्यहाँतिर जानु पर्ने हुन्छ। र पानी पर्न लाग्यो जस्तो भयो यार, अब चाहिँ पानी नपरे भए हुन्थ्यो यार, दुई तिन घन्टा हामी इन्जोय हानेर बसिरहेको हुन्थ्यौँ। हालत खराब छ यहाँ हामी अफ रोडको। भन्न लगेछ यार, मैले त ब्याङ म यता सरमा यस्तो म चाहिँ यहाँबाट हालौँ कि यसो चाहिँ यो कहाँबाट हालौँ त तिमी हालौँ यताबाट हाल्नु पर्ला त्यहाँबाट जान्छ। ल साथीहरू देख्न सक्नुहुन्छ आउनु, एकदम गाह्रो छ पानी परेको बेला। हाल्नु र यताबाट हालिदिउँ भने मैले कहाँबाट मेरो सट्टा हाल न बाटो त दामी रहेछ यार, वाउ दामी लाग्यो यार, वे हरियाली त दामी रहेछ नि त्यो ठाउँ। वे ओभर छ यार ठाउँ त, कति टाइम लाग्छ अब कति दुई टाइम पछि आयो वे म्याथ वे एक्सट्रिम रहेछ नि त यो बाटो त भाइ, अब चाहिँ आम्मा साथीहरू है ठ्याक्क हामी आइपुग्नु आइपुग्न लागेको थियो, पानी पनि ठ्याक्कै पऱ्यो, खेमा एक घन्टा नपर्दा भए त दामी हुन्थ्यो यार, सिट भयो कि होइन यार, यत्रो मेहनतले आएको साइडतिर रमाइलो भयो, अब डेस्टिनेसनमा आएर चाहिँ ए पानी ठुलै पऱ्यो यार,
Let's go.